व्यक्तिगत लाभ र शक्ति आर्जनका लागि राजनीतिमा निरन्तर चलिरहेको रस्साकस्सीले समाजमा राजनीतिको अर्थ नै गलत लाग्ने अवस्था निर्माण भइरहेको छ। यही गलत अभ्यासका बाछिटा समग्र प्रणालीमा परेका छन्। देश बेथिती र भ्रष्टाचारले जकडिएको हरेकलाई महसुस हुन्छ। देश विकासको गति कछुवालाई समेत उछिन्न नसक्ने रहेको सबैलाई अवगत छ। यिनै समस्याले देशबाट धेरै युवालाई परदेश पुर्याइरहेको छ। फरक यति हो, हुँदा खानेका सन्तान करले गइरहेका छन्, हुने खानेका सन्तान विदेश जानुलाई रहर बनाइरहेका छन्। यति भोग्दा भोग्दै र देख्दा देख्दै पनि बेथिती, भ्रष्टाचार र अविकास विरुद्ध आफ्नो तहबाट लडाईँ लड्न कसिने नयाँ पुस्ताको संख्या सानो छ। त्यो लडाईँ राजनीतिबाटै गर्ने हिम्मत जुटाउनेको संख्या त्यो भन्दा पनि सानो छ। उमेरले 28 मात्रै पुगेका अब्दुस मिया यिनै अव्यवस्था विरुद्ध आफ्नो आकारको लडाईँ लड्न राजनीतिमा छन्। एक दिन रविन्द्र मिश्रले चाहिँ फोन गर्नुभयो कि नेपालमा एउटा अल्टरनेटिभ पोलिटिकल पार्टी चाहिँ हामी बिल्ड गर्न सकिन्छ कि भनेर चाहिँ हामी केही साथीहरू जम्मा हुँदैछौँ होइन, वुड यु लाइक टु बी पार्ट अफ द्याट भनेर भन्नुभयो। अनि पोलिटिक्समा आएर कन्ट्रिब्युट गर्ने एक हिसाबको त्यो स्टेट अफ माइन्ड त थियो नै, तर कहिले पोलिटिक्समा आउने, कसरी आउने भन्ने त्यो चाहिँ स्पष्ट भइसकेका थिएन। र रविनजीले त्यो फर अ लङ टाइम, त्यतिखेर आजभन्दा 4 वर्ष अगाडि भन्दा अझ अगाडिदेखि नै नेपालमा चाहिँ एउटा नयाँ शक्तिको आवश्यकता छ होइन, नयाँ पोलिटिकल पार्टी जसले चाहिँ साँच्चीकै यो देश ट्रान्सफर्म गर्न सक्छ भन्ने किसिमको चाहिँ एउटा पोलिटिकल पार्टी इस्टाब्लिस गर्नुपर्छ, त्यसको आवश्यकता छ भनेर त्यो कन्स्टेन्टली लेखिरहनु भएको थियो। र त्यही प्रसङ्गबीच उहाँले लिडरसिप लिएर सुरु नै गर्ने भइसके पछाडि चाहिँ आई हेभ टु बी पार्ट अफ द्याट टिम भन्ने चाहिँ मलाई महसुस भयो। र जति योगदान गर्न सकिन्छ यहीँबाट गर्न सकिन्छ भन्ने किसिमको त्यो कुरा मिलिसके पछाडि, त्यो एस्पिरेसन भए पछाडि चाहिँ आई जोइन पोलिटिक्स। म नेपालको युथ सेक्टरमै अलिकति काम गरिरहेको थिएँ होइन, त्यो इन्डिपेन्डेन्ट युथ क्याम्प्स, युथ सेमिनार्स होइन, लिडरसिप वर्कसप्स, ट्रेनिङ्स, यस्तो धेरै अर्गनाइज गर्ने पूर्वदेखि पश्चिमसम्म नै त्यो एकदमै त्यसरी प्रत्यक्ष रूपमा युवाहरूसँग चाहिँ त्यसरी काम गरिरहेको थिएँ। र आई वाज अल्सो लिडिङ वान अर्गनाइजेसन 1999मा इस्टाब्लिस भएको युथ इनिसिएटिभ भन्ने, र आफ्नै केही भेन्चर्सहरू पनि गरिरहेको थिएँ। तर यो सबै कुरा गर्दै गर्दाखेरि ओभरअल होइन, नेपालमा चाहिँ नेपाल किन यस्तो छ होइन, नेपालमा किन अपर्च्युनिटिजहरू चाहिँ त्यो सफिसियन्ट अपर्च्युनिटिजहरू छैन, इनफ अपर्च्युनिटिजहरू छैन भन्ने कुरा चाहिँ त्यो रियलाइजेसन हुन थाल्यो। म जुन अर्गनाइजेसनमा काम गरिरहेको थिएँ त्यो अर्गनाइजेसनले मूल रूपमा चाहिँ गुड गभर्नेन्समा काम गरिरहेको थियो, अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीमा काम गरिरहेको थियो। हामी जुन विषयमा काम गरिरहेको थियौँ खासमा नेपालको पोलिटिक्सको सबैभन्दा ठुलो समस्या पनि त्यही नै रहेछ क्या होइन, गभर्नेन्स ठिक नहुनु, ट्रान्सपेरेन्ट नहुनु, अकाउन्टेबल नहुनु होइन, डेलिभर गर्न सक्ने नहुनु। अनि तत्कालीन रूपमा साझा पार्टीको यसरी परिकल्पना हुन थाल्यो कि वी निड टु रियली एड्रेस दिज इस्युज होइन, यो गुड गभर्नेन्सको कुरा, अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सीको कुरा, डेलिभरीको कुरा होइन, एन्टाई करप्सनको कुरा। सो यही नै प्रमुख एजेन्डा भएर एउटा पोलिटिकल पार्टी अगाडि आउने हो भने त आई थिङ्क दिस क्यान एक्चुअली चेन्ज भन्ने महसुस भयो। र मेरो त्यो इस्यु र एजेन्डा म जुन विषयमा काम गरिरहेको थिएँ त्यो नै पोलिटिकल चाहिँ एक हिसाबको मेजर एजेन्डा पनि भयो होइन, र त्यो त्यसरी आइडेन्टिफाइड पनि भयो। एन्ड द्याट इन्सपायर्ड मी मोर टु एक्चुअली बी पार्ट अफ ए पोलिटिकल पार्टी एन्ड डु समथिङ। गुड गभर्नेन्सको कुरा, एन्टाई करप्सनको कुरा अरू पार्टीले पनि गरिरहेछन् होइन, तर उनीहरूले भ्रष्टाचार सँगसँगै त्यो गरिरहेछन् होइन। आफू ट्रान्सप्यारेन्ट नभइकन ट्रान्सप्यारेन्सीको कुरा गरिरहेछन् होइन, लिडरसिप चेन्ज नगरिकन न्यू लिडरसिपको कुरा गरिरहेछन् होइन। त्यो चाहिँ सो गिभन अरू पोलिटिकल पार्टीको चाहिँ यसलाई हिपोक्रेसी भनौँ
होइन, एकदमै ओपनली भन्दाखेरि त्यसलाई चाहिँ हामी उनीहरूले पनि त्यही सिरियसनेसका साथ भ्रष्टाचारको मुद्दा उठाछन् भनेर त्यसलाई एक्सेप्ट नगरौँ होइन। तपाईँ गोकुल बास्कोटाले भ्रष्टाचार विरुद्धको अभियान चलाएको पत्याउने होइन, केपी ओलीले म कोही पनि भ्रष्टाचारी चाहिँ मेरो अगाडि राख्दिनँ भनेर भनेको पत्याउने, जबकि इन प्र्याक्टिस हामीले के देखिरहेछौँ भनेर भन्दाखेरि चाहिँ द काइन्ड अफ पोलिटिकल पार्टिज हु आर क्लेमिङ द्याट उनीहरूले चाहिँ गुड गभर्नेन्स दिन्छन्, उनीहरू अकाउन्टेबल हुन्छन्, ट्रान्सप्यारेन्ट हुन्छन्, उनीहरूले सोसाइटीको रियल निड्सहरूलाई मिट गर्छन् भन्ने कुरा चाहिँ यो चाहिँ बोगस भइसक्यो होइन। यसलाई ट्रस्ट गर्नुपर्ने त्यो छैन। उनीहरूले यो किन भनिरहेछन् भनेर भन्दाखेरि चाहिँ हामीले मुद्दा उठायौँ, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ दुईवटा पोलिटिकल पार्टीको चाहिँ एक हिसाबको डोमिनेन्स थियो, एकदमै ह्युज डोमिनेन्स थियो। अनि एउटाले भ्रष्टाचार गर्दाखेरि अर्कोले यिनीहरूले भ्रष्टाचार गरिरहेछन् भनेर आवाज उठाउने, अनि त्यस पछाडि अर्को सरकारमा आउँदाखेरि अर्कोले आवाज उठाउने, तर गर्न चाहिँ दुवैले बराबर भ्रष्टाचार गर्ने, बराबर चाहिँ रुल अफ ललाई चाहिँ ब्रेक गर्ने होइन। र योभन्दा अगाडि अरूसँग नेपालमा चाहिँ नयाँ पोलिटिकल पार्टी त्यो होप देखाउन सक्ने पोलिटिकल पार्टी थिँदा पनि थिएन। सपोर्ट कहाँ गर्ने त? ओके, इफ नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ यो रिडन्डेन्ट फेलियरलाई रिजेक्ट गर्ने हो भने भोट कसलाई सपोर्ट गर्ने त, कसलाई हाल्ने त भन्ने प्रश्नको यो चुनावभन्दा अगाडिसम्म त्यो थिएन। यो अघिल्लो चुनावमा पनि केही ठाउँहरूमा मात्रै त्यो अप्सन्सहरू थियो, जस्तै काठमाडौँ र ललितपुर र देशका केही ठाउँहरूमा चाहिँ हामीले क्यान्डिडेट्सहरू उठाएको थियौँ। तपाईँले त्यहाँको हेर्नुभयो भने त्यहाँ एकदमै राम्रो मत चाहिँ तपाईँहरूले हाम्रो क्यान्डिडेट्सहरूको देख्नुहुन्छ। र अब चाहिँ अब जुन निर्वाचन हुन्छ, अबको निर्वाचनमा चाहिँ हामीले देशभरि एकदमै स्पष्ट रूपमा होइन क्यान्डिडेट्सहरू उठाउँछौँ र मान्छेसँग त्यो एउटा क्लियर चोइस हुन्छ होइन। इफ नन पर्फर्मिङ, आजसम्म पटक पटक सरकारमा पुगेर पनि पर्फर्म गर्न नसकेको कङ्ग्रेस र कम्युनिस्टको अगेन्स्टमा नयाँ पोलिटिकल पार्टीलाई ठाउँ दिने हो भने त्यो कसलाई दिने भनेर भन्ने प्रश्नको जवाफ चाहिँ अब हामीसँग छ, अब नेपाली नागरिकसँग त्यो प्रश्नको जवाफ छ। त्यस कारणले गर्दाखेरि गोकुल बास्कोटाले हामी भ्रष्टाचार गर्दैनौँ भन्नु र रविन्द्र मिश्रले हामी भ्रष्टाचार गर्दैनौँ भन्नुमा फरक छ। प्रणाली आफैमा चाहिँ होइन गुड अर ब्याड भन्ने हुँदैन क्या होइन। नेपालको परिवेशमा हामीले के देख्छौँ भने पोलिटिसियन्सहरूले चाहिँ जहिले पनि व्यवस्था परिवर्तनको मात्रै कुरा गर्ने, किनभने त्यो सजिलो भयो नि त। किनभने त्यसमा चाहिँ थ्योरी मात्रै प्रेजेन्ट गरिदिए भयो क्या, त्यसमा चाहिँ हाइपोथेसिस मात्रै प्रेजेन्ट गरिदिए भयो क्या, त्यसमा काम गरेर देखाउनै परेन, त्यसमा ठ्याक्कै हामी यति रोजगारी सृजना गर्छौँ भनेर भन्नै परेन, हामी पर क्यापिटा इन्कम यति बढाउँछौँ भनेर भन्नै परेन, हामी जिडिपीको ग्रोथ यति मेन्टेन गर्छौँ भनेर भन्नै परेन क्या। त्यसमा के भनिदियो भयो सजिलो भन्दाखेरि चाहिँ ओहो यो व्यवस्था ठिक भएन, यो व्यवस्था भएको भए चाहिँ हामी कति गजबसँग काम गर्न सक्थ्यौँ भनेर भनिदियो भने त्यो सजिलो भयो। त्यस कारणले गर्दाखेरि अहिले यो दुईवटा ठुलो पार्टीमा जुन नेताहरू हामी 20 वर्षदेखि एउटै अनुहारलाई नन पर्फर्मिङ फेलियर्सलाई पटक पटक टेलिभिजनमा र यो चुनाव जित्ने केटेगोरीमा चाहिँ हामीले जुन देखिरहेछौँ, सो यसको यो उनीहरूको इन्डिभिजुअल फेलियरको कुरा हो, उनीहरूको पोलिटिक्सको फेलियरको कुरा हो। यो व्यवस्था फेलियर भएर अथवा व्यवस्था कमजोर भएर चाहिँ हाम्रो देशको यो अवस्था नसुध्रिएको होइन। त्यसकारण हामीले भने के हो भन्दाखेरि यो देशमा अरबौँ रुपियाँ खर्च गरेर संविधान बन्यो होइन। एकचोटि निर्वाचन भयो, संविधान बन्न सकेन, दोस्रोचोटि निर्वाचन भयो, बल्ल तल्ल संविधान बन्यो। हामीले के भने हो भन्दाखेरि चाहिँ हो तपाईँहरूले संविधान बनाउनु भयो धन्यवाद, तर यो संविधानमा केही परिवर्तन नगरिकन पनि यो देशको विकास सम्भव छ, हामी गरेर देखाउन सक्छौँ भनेर हामीले च्यालेन्ज गरे हो। तर उहाँहरू के भनिरहनु भएको छ भने आफैले बनाएको संविधान यो पूर्ण छैन होइन, यसमा अझै धेरै लडाइँ लड्नुपर्ने छ, अझै धेरै सङ्घर्ष गर्नुपर्ने छ, अझै धेरै व्यवस्था परिवर्तन गर्नुपर्ने छ। परिवर्तन के गर्ने भनेर भन्दाखेरि त्यो 20 पेज लङ डकुमेन्ट भित्र होइन एडिटिङ गरिराख्ने त्यो कहिले पनि समाप्त हुँदैन। त्यस कारणले गर्दाखेरि हामी के पक्षमा छौँ भन्दाखेरि अहिलेको संविधान मानेर पनि यो संविधानलाई परिवर्तन केही नगरिकन पनि यो देशको विकास सम्भव छ, गिभन द्याट लिडर्स ह्याभ द्याट क्यापेसिटी टु चेन्ज
होइन। अब यही लिडर अहिले हामी 20-50 वर्षदेखि जुन पोलिटिसियन्सहरूको अनुहार हामीले टेलिभिजनमा जुन अनुहार हामीले यो लिडरसिपमा देखिरहेछौँ, यी व्यक्तिहरूलाई नेपाली पोलिटिक्सबाट रिमुभ नगरिकन चाहिँ जुनसुकै व्यवस्थामा पनि यो देश कहीँ पुग्नेवाला छैन, यो कुरा चाहिँ लेखेर राखेको हुन्छ। हाम्रो पुस्ता राजनीतिमा किन आउनुपर्छ भन्दाखेरि चाहिँ किनभने हामीभन्दा अगाडिको पुस्ता चाहिँ थाकिसक्यो। हामीभन्दा अगाडिको पुस्ताले नेपाली पोलिटिक्समा जे डेलिभर गर्न सक्थ्यो त्यो गरिसक्यो होइन। तपाईँ प्रचण्डलाई हेरेर प्रचण्डले चाहिँ अब यो देशको मुहार फेरिदिनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? केपी ओलीको अनुहार अथवा शेरबहादुर देउवाको लिडरसिपलाई हेरेर कि अब हाम्रो पर क्यापिटा इन्कम $17,000 पुग्न सक्छ, जुन ग्लोबल एभरेज हो होइन, ग्लोबल एभरेज हो, त्यो टप होइन होइन, त्यो पुग्छ, हामी अहिले 1000-2000मा छौँ होइन, त्यो पुग्छ भन्ने आश गर्नुहुन्छ? यसको जवाफ नेपाली कङ्ग्रेसको हरेक कार्यकर्तालाई यो थाहा छ कि शेरबहादुर देउवाबाट यो देशको आमूल परिवर्तन सम्भव छैन, उहाँले गर्न सक्ने सकिसक्नुभयो, गरिसक्नुभयो भन्ने हरेक कार्यकर्तालाई थाहा छ। नेपाल कम्युनिस्ट पार्टीको हरेक कार्यकर्तालाई थाहा छ कि माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, केपी ओली लगायतका यो जुन रेन्जका नेताहरू छन्, उहाँहरूले गर्न सक्ने सबै गरिसक्नुभयो, उहाँहरूले अब नयाँ गर्ने एक लाइन केही छैन भन्ने कुरा हरेक कार्यकर्तालाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो पुस्ता चाहिँ पोलिटिकल फ्रन्ट लाइनमा आउनुपर्छ। आजभन्दा 30 वर्ष अगाडिको तपाईँ पोलिटिक्सलाई हेर्नुहोस्, आजभन्दा 30-50 वर्ष अगाडिको नेसनल पोलिटिक्सको प्राइममा कुन उमेर समूहको मान्छेहरू थिए भन्दाखेरि त 25 देखि 35 वर्ष उमेरका मान्छेहरू चाहिँ नेपाली पोलिटिक्सको प्राइममा थिए हो। तर जतिखेर 30 वर्ष अगाडि त्यतिखेरको युवा पुस्ता चाहिँ नेसनल पोलिटिक्सको प्राइममा लिडरसिपमा पुग्यो, त्यस पछाडि उनीहरूले त्यसलाई कब्जा गरेर हाइज्याक गरेर राखिदिए। देयर इज नो चेन्ज एट अल। Elections happen, but the same people get elected. Elections happen again, same people get elected. त्यस कारणले गर्दा तल म चिन्छु नि, पूर्वदेखि पश्चिमसम्म तपाईँको नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीमा तल कार्यकर्ता अथवा हुन्छ नि त्यो सामान्य वडा नगर स्तरका नेताहरू होनहार ब्रिलियन्ट युवाहरू देख्छु म। तर मलाई विडम्बना के लाग्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूले पनि आफूभन्दा सिनियर नेतालाई नमस्कार नगरेसम्म उनीहरू त्यहाँ टिक्न सक्दैनन् होइन। र त्यो आफूभन्दा इन्कम्पिटेन्ट, आफूभन्दा सिनियर नेता छ भन्ने जान्दै त्यसलाई जित्न पनि सक्दैनन् र जित्न सक्दैनन्, त्यहाँभित्र जालो तोड्न सक्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर मलाई चिन्ता चाहिँ के मात्रै हो भनेर भन्दाखेरि चाहिँ त्यति धेरै क्यापासिटी भएर पनि, त्यति धेरै होनहार फ्युचर भएर पनि होइन, कम्युनिस्ट पार्टी र कङ्ग्रेसमा होनहार युवा साथीहरू चाहिँ त्यही नेतालाई नमस्कार गरेर बसेका छन्। त्यहाँबाट म यस्तो इन्कम्पिटेन्ट नेताको चाहिँ चाकरी गरेर अथवा त्यहाँ नमस्कार गरेर त्यो सङ्गठनमा बस्दिनँ भनेर त्यहाँबाट बाहिर निस्किने हिम्मत गर्न सकेका छैनन्। मलाई थाहा छैन यो किन हिम्मत गर्न सकेका छैनन् र यो हिम्मत नगर्ने टाइम चाहिँ कहिलेसम्म अड्किन्छ त्यो थाहा छैन। तर अब बिस्तारै सुरु हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ। गगन थापा यो देशको होनहार नेता भनेर हामी सबैजनाले माने हो नि त होइन। तर गगन थापा कङ्ग्रेसमा इस्टाब्लिस हुँदै गर्दा, कङ्ग्रेसमा गगन थापाको लिडरसिप आउँदै गर्दाखेरि गगन थापाको टाउकोमा कति % कपाल बाँकी रहला तपाईँ यो सोच्नुहोस् त होइन। कहिलेदेखि हामीले आश गर्न थालेको गगन थापा, विश्वप्रकाश शर्मा होइन, योगेश भट्टराई लगायतका नेताहरूबाट हामीले यो देशको लिडरसिप एक्सपेक्ट गरेको कति वर्ष भयो होइन। र अहिलेसम्म उहाँहरू त्यहाँ पुग्न सक्नु भएको छैन। उहाँहरू पुग्नुहुन्छ, कहिले पुग्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरू पनि त्यही 60 कटेपछि होइन, 65 कटेपछि, 70 कटे पछाडि पुग्नुहुन्छ। अनि बाई द टाइम त्यो जे एनर्जीले गगन थापा बनायो त्यो एनर्जी उहाँसँग बाँकी रहन्न, जे एनर्जीले योगेश भट्टराई बनायो त्यो एनर्जी र त्यो स्ट्रेन्थ बाँकी रहन्न होइन। त्यस पछाडि वन्स पपुलर गगन थापा विल बी इन लिडरसिप, once competent के अरे योगेश भट्टराई विल बी इन लिडरसिप एन्ड नथिङ विल चेन्ज। त्यस कारणले गर्दाखेरि हाम्रो पुस्ता पोलिटिक्समा आउनु पर्यो र अहिलेदेखि जित्न पर्यो। अहिले पोलिटिक्समा आएर 20 वर्ष पछाडि जित्ने हो भने चाहिँ काम छैन। पुरानो पोलिटिकल पार्टीहरू मै युवाहरू किन आकर्षित भइरहेछन् भनेर यो प्रश्नको सिम्पल जवाफ चाहिँ हेर्नुहोस् होइन। यो देशमा रोजगारी छैन,
होइन। आधी यो 50% 46% प्लस युवाहरू चाहिँ यो देशमा बेरोजगार छन् होइन। घर त चलाउनु पर्यो होइन। अनि नेतालाई नमस्कार नगरेर भयो होइन। 30,000को जागिर नपाउँदाखेरि अनि त्यो नेतालाई नमस्कार गर्न जानुपर्छ। अनि त्यस पछाडि त्यो नेता राम्रो भएर त्यतातिर गएको भनेर त्यो यो आर्गुमेन्ट गर्नै परेन होइन। किन त्यो सङ्गठन ती सङ्गठन र तिनै नेताहरूको वरिपरि नै किन त्यो अट्र्याक्सन बढिरहेको छ भनेर भन्दाखेरि चाहिँ द्याट इज नट अट्र्याक्सन, द्याट इज द अप्सन फर सर्भाइभल होइन। एउटा युनिभर्सिटीमा नाम निकाल्नु पऱ्यो भने त्यही नेतालाई फोन गर्नुपर्ने स्थिति छ। किनभने त्यहाँ चाहिँ त्यो कम्पिटिटिभनेस चाहिँ सिद्ध्याएर गयो होइन। त्यहाँ चाहिँ जसको शक्ति उसको भक्ति भन्ने सुरु भयो। त्यस कारणले गर्दाखेरि नेताको पछि लाग्न पर्ने भयो। तपाईँलाई कुनै दिन तपाईँको परिवारमा कोही सदस्यलाई इमर्जेन्सी आइसियुमा लैजानु पर्यो भने प्राइभेट हस्पिटलमा लान साध्य छैन महँगीका कारणले गर्दाखेरि पब्लिक हस्पिटलमा सरकारी अस्पतालमा त्यहाँ बेड पाउनको लागि नेतालाई फोन गर्न पर्छ। अनि त्यस पछाडि अनि नेतासँग नजिक नभएर भयो। सो यो चाहिँ उनीहरू नेताको अट्र्याक्सन होइन। यो पोलिटिकल पार्टीका पुराना नेताहरूले एउटा यस्तो सोसाइटी निर्माण गरे जहाँ चाहिँ हरेक गाउँमा छोटे नेताहरू छन् र तिनलाई नमस्कार नगरे त्यहाँ सिफारिस पनि बन्दैन, अस्पतालमा बेड पनि पाइँदैन, जागिरको सिफारिस पनि पाइँदैन, यो देशमा केही गर्न सकिएन, लौ न हजुर विदेश जानु पर्यो भनेर भन्यो भने त्यहाँबाट स्वीकृति पनि पाइँदैन अनि नमस्कार गर्न परेन। त्यस कारणले गर्दाखेरि दे आर नट अट्र्याक्टिभ, दे आर जस्ट कम्पेलिङ। हाम्रो पुस्तालाई चाहिँ नमस्कार गर्न कम्पेल गर्न चाहिँ त्यो एक हिसाबको ग्याङ र एक हिसाबको कार्टेलिङ चलाएर हो। इजी चाहिँ के भन्दाखेरि यो देशमा शक्तिलाई ढाल्न हराउन सजिलो रहेछ होइन। पञ्चायत शक्तिशाली थियो तर पञ्चायत हार्यो, ढल्यो होइन। कङ्ग्रेस त्यस पछाडि शक्तिशाली भयो, कङ्ग्रेस पनि ढल्यो, हार्यो। कम्युनिस्ट शक्तिशाली भए, कम्युनिस्ट पनि ढले, हारे होइन। त्यस कारणले गर्दाखेरि साझा पनि विवेकशील साझा पनि शक्तिशाली हुन्छ र कङ्ग्रेस कम्युनिस्ट यो सबै हारिसकेका ढलिसकेकाहरूलाई जित्न त झन् गाह्रो नै छैन। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जुन दिन विवेकशील साझा पार्टीको सरकार बन्छ त्यो सरकारले चाहिँ कङ्ग्रेस र कम्युनिस्ट भन्दा बेटर सर्भ गर्छ कि गर्दैन होइन, चेन्ज गर्छ कि गर्दैन, त्यो मात्रै महत्त्वपूर्ण सवाल हो। र तपाईँहरूले देखिरहनु भएको छ हामी पोलिटिक्समा चुनाव कसरी जित्ने मात्रै भन्ने कुरा गरिरहेको छैनौँ। सो वाट वी आर डुइङ इज हामीले आउने बित्तिकै हामीले एउटा साझा स्कुल अफ पब्लिक लिडरसिप भन्ने इन्स्टिट्युसन नै सेटअप गऱ्यौँ जहाँबाट हामी युवा साथीहरूलाई हरेक हप्ता ट्रेन गरिरहेछौँ कि जुन दिन हामी वडा चलाउन जान्छौँ, जुन दिन हामी नगरपालिका चलाउन जान्छौँ, जुन दिन हामी जनप्रतिनिधि बनेर सांसद बनेर पार्लिमेन्टमा जान्छौँ त्यो दिन विवेकशील साझाको नेता रहेछ यो भन्ने कुरा चाहिँ होइन उसले आफ्नो इन्ट्रोडक्सन दिनुभन्दा अगाडि नै मान्छेले थाहा पाउँछन् भनेर चाहिँ हामी त्यो तयारी गरिरहेको छौँ। विवेकशील साझा पार्टीले अहिलेदेखि नै होइन अब्दुस मियाँ र अब्दुस मियाँ भन्दा यङ्गर मान्छेहरूलाई स्थान अहिलेदेखि नै दिइरहेको छ। आगामी चुनावमा हेर्नुहोस् मेरो उमेर समूहका कतिजना मान्छेले चाहिँ इलेक्सनमै फाइट गर्नेवाला छन् होइन। तपाईँ नेपालको अर्को कुन पोलिटिकल पार्टीले चाहिँ हाम्रो पुस्तालाई टिकट दिन्छ त, हेरौँ त होइन। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसमा गगन थापा इस्टाब्लिस हुन जति समय लाग्यो विवेकशील साझामा अब्दुस मियाँ इस्टाब्लिस हुन त्यति समय लाग्दैन, ढुक्क हुनुहोस्। कसले हो हामीलाई फेसबुकै पार्टी भन्दाखेरि चाहिँ इन्टरनेट भने के हो भन्ने नजाने पुस्ताले अथवा त्यो पोलिटिकल पार्टीहरूले चाहिँ हामीलाई त्यो एलिगेसन लगाउँछन् होइन। तर रमाइलो कुरा के भन्दाखेरि हामी फेसबुकै पार्टी भनेर जसले हिजो भन्थे आज उहाँहरू फेसबुक पेज बनाएर बुस्ट गरिरहेको देख्छु क्या म होइन। हामीलाई फेसबुकै किन भने हो भन्दाखेरि चाहिँ इन्टरनेट भनेको फेसबुक मात्रै होइन भन्ने बुझाइ जसलाई छ होइन उहाँहरूले त्यो भन्नुहुन्न। तर इन्टरनेट भने फेसबुकै मात्रै हो भन्ने बुझेको के नेताहरू हुनुहुन्छ होइन, वरिष्ठ नेताहरू हुन्छ, उहाँहरूले चाहिँ यिनीहरू फेसबुकमा देखिन्छन् त्यही भएर यिनीहरू फेसबुकै पार्टी भने हो। पोलिटिक्समा केही प्राप्त गरौँला भनेर आउने पनि होइन होइन। तर त्यत्रो केही ठुलो प्राप्त गरिहाल्नु छ भने पछाडि चाहिँ अहिले केही व्यक्तिहरू जसरी ओलीले यत्रो कुकर्म गर्दाखेरि पनि, प्राइम मिनिस्टरले यत्रो कुकर्म गर्दाखेरि पनि त्यही प्राइम मिनिस्टरसिप त्यही हुन्छ नि एउटा
एउटा ग्याङले अफर गरेको मन्त्री बन्न जसरी मान्छेहरू लाइन लागेर गए होइन, जसरी विभिन्न नियुक्तिहरू भइरहेछन् होइन, हामीले देख्यौँ नि विभिन्न आयोगहरूको नियुक्ति भयो होइन, जहाँ नमस्कार गरेर सर्लक्क जान सकियोस् होइन। केही प्राप्त गर्ने हो भने व्यक्तिगत रूपमा बाटो त्यतातिर हो, यो विवेकशील साझातिरको बाटो त्यो होइन। विवेकशील साझातिरको बाटो चाहिँ के हो भन्दाखेरि चाहिँ देयर इज इनफ अफ करप्सन होइन। अब तर एउटा फाइट चाहिँ गर्नुपर्छ होइन, मेरो साइजको फाइट चाहिँ म गर्छु होइन, र म त्यहाँ गएर गर्छु भनेर त्यो सोच कसैको छ भने युआर वेलकम टु विवेकशील साझा। नेपालमा पर क्यापिटा इन्कम $1000 छ र नेपालमा तपाईँले सम्झिन सक्ने जति होइन अर्थमन्त्रीहरू तपाईँ परिकल्पना गर्नुहोस् होइन, यी कसैको पनि प्लानले नेपालको पर क्यापिटा इन्कम $17,000 पुग्दैन। तर आजको दिनमा कोही साथीहरू यो भिडियो हेर्दै हेर्दै तपाईँ यदि इकोनोमिस्ट हुनुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ होइन, र तपाईँ यो हेरिरहनु भएको छ भने पछाडि चाहिँ र तपाईँलाई लाग्छ कि इफ वी क्यान डु समथिङ होइन, जुन अहिलेसम्म भएका अर्थमन्त्रीहरूले गर्न सकेनन्, तपाईँलाई लाग्छ कि हामी के गर्न सक्छौँ भने तपाईँको बाटो चाहिँ विवेकशील साझा हो होइन। म तपाईँलाई यहाँ पदको पनि कुरा गरिरहेको छैन, लाइफ इज गोइङ टु बी भेरी चिल एन्ड इजी पनि भनिरहेको छैन होइन। बट यस्तै होइन, तपाईँ ट्रान्सपोर्टेसनको कुरा, तपाईँ एजुकेसन र हेल्थ केयरको कुरा होइन। सो इफ यु आर इन अ स्टेट अफ सम रिभोल्युसन र केही गरेर देखाउने हो भन्ने किसिमको माइन्डसेट छ भने चाहिँ आउने हो। तर अब यो जबरजस्ती गरेर आइदिनुहोस् न, तपाईँ पनि आइदिनुहोस्, राजनीतिमा बसिदिनुहोस् भनेर चाहिँ राजनीति हुने पनि होइन, त्यसरी गरेर हुँदा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो प्रसङ्गवश रविन्द्रजीले मलाई फोन गर्नुभयो, तर एज अ भलिन्टियर विवेकशील साझा पार्टीमा चाहिँ म कन्ट्रिब्युट गर्छु भनेर मैले आफैलाई साक्षी राखेर आफैले त्यो कमिटमेन्टमा साइन गरे हो नि त होइन। त्यस कारणले गर्दाखेरि कसैले भनोस् नभनोस्, कसैले तपाईँलाई फोन गरोस् नगरोस्, तपाईँ विल यु साइन योर सेल्फ टु भलन्टियर टु चेन्ज द पोलिटिक्स अफ दिस कन्ट्री? इफ द आन्सर इज यस देन कम एन्ड लेट्स वर्क टुगेदर। सही मुद्दाका लागि जहिले पनि सहकार्य गर्न सकिन्छ होइन। तर कुरा चाहिँ के हो भन्दाखेरि जस्तै नेपाल कम्युनिस्ट पार्टीको कोही साथी चाहिँ गोकुल बास्कोटाको भ्रष्टाचारबारे बोल्दैन होइन, र गुड गभर्नेन्समा चाहिँ म सपोर्ट गर्छु, हामी कोलाबोरेट गरेर आउँ भनेर कसैले भन्छ भने चाहिँ होइन, त्यो प्रपोजल, त्यो एक्सेप्टेन्स त्यो चाहिँ हुँदैन होइन। त्यो त बहुरूपिया भयो होइन। भित्र बोल्न नसक्ने अनि बाहिर चाहिँ कोलाबोरेट गर्न आउँछु अथवा सँगै काम गरौँ होइन, यी मुद्दाहरू चाहिँ समान छन् भनेर भन्नुको कुनै अर्थ छैन होइन। तपाईँ साँच्चीकै गभर्नेन्स, गुड गभर्नेन्समा विश्वास राख्नुहुन्छ, तपाईँ साँच्चीकै करप्सनको अगेन्स्टमा फाइट गर्न चाहनुहुन्छ, तपाईँ साँच्चीकै चाहिँ डेलिभर गर्न सक्ने गभर्मेन्ट फर्म हुनुपर्छ भन्ने विचार राख्नुहुन्छ, तपाईँ साँच्चीकै यो आफ्नो आसेपासे र हुन्छ नि नातागोतालाई एम्बेसेडर र हुन्छ नि विभिन्न नियुक्ति दिने भन्ने फाइट चाहिँ रङ हो भनेर भन्न सक्नुहुन्छ भने त्यो भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्ने कुरै हुँदैन होइन। एजेन्डामा ती मात्रै मान्छेहरूसँग एजेन्डामा सँगै बसेर काम गर्न सकिन्छ जो चाहिँ साँच्चीकै त्यो एजेन्डा चाहिँ बोकेर हिँड्न तयार छन्। तर बाहिर आउँदा त्यो एजेन्डामा सपोर्ट गर्ने अनि त्यही गल्ती भित्र आफ्नो पार्टीले गर्दाखेरि चाहिँ नबोल्ने हो भने चाहिँ त्यो बाहिर पनि जस्ता किसिमका अलायन्सेसहरू हुन्छन्, ती अलायन्सेसहरूको कुनै अर्थ छैन। अन्डर 40 चाहिँ नेसनल पोलिटिक्सको प्राइममा छैन, यो स्याड कुरा हो। हाम्रो पपुलेसन चाहिँ सबैभन्दा ठुलो यो देशमा छ, हाम्रो उमेर समूहको होइन, सबैभन्दा ठुलो जोस, जागर, इन्टेलिजेन्स, नेटवर्क, एस्पिरेसन सबै कुरा छ। तर त्यहाँ नेसनल पोलिटिक्समा चाहिँ 40 वर्षभन्दा कम उमेरका मान्छे भेटिन्नन् होइन, मान्छे भेटिन्नन्। त्यस कारणले गर्दाखेरि त्यो किन हो त होइन, हामी कमजोरै भएर त्यस्तो भयो हो त? 40 वर्षभन्दा कम उमेरका विभिन्न संसारका वर्ल्ड क्लास युनिभर्सिटीमा पढेका अथवा ग्रासरुट लेभलमा समाज, सोसाइटी र इन्स्टिट्युसन बुझेका युवाहरू चाहिँ नेसनल पोलिटिक्सको प्राइममा किन छैनन्? किन कोही पनि छैनन् होइन?
यो अलिअलि भएको भए पनि हुन्थ्यो होला, कोही पनि नै छैनन्। किन छैनन्? किन चाहिँ कङ्ग्रेसमा जे पनि डिसिजन चाहिँ शेरबहादुर देउवाको इच्छा अनुसार हुने, किन चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा जे पनि डिसिजन चाहिँ प्रचण्ड, ओली र माधव कुमार नेपालको सोच अन्तर्गत हुने, होइन? तलको त मान्छे छन्, मान्छे भएर के गर्नु, होइन? उनीहरूको लिडरसिप, उनीहरूको भेटघाट हुँदाखेरि साथीहरू सुनाइरहेको हुन्छन्, हामीले लबी गरिरहेछौँ, हाम्रो तर्फबाट प्रयास गरिरहेछौँ, तपाईँहरू के गर्न सकिरहनु भएको छैन। सक्ने भइदिए भए त्यो जित्न सक्ने हो, जित्न सक्नु भएन। आफूभन्दा इन्कम्पिटेन्ट सिनियर नेतालाई हराउन सक्नु भएन भने पछाडि त्यहाँ चाहिँ चुप लाएर दास बनेर बस्ने हो। यो चाहिँ यो तपाईँहरू दास बन्न यो हुनुहोस्, होइन? त्यो छोड्नुहोस्, होइन? आफूभन्दा माथिका इन्कम्पिटेन्ट नेतालाई नगन्नुहोस्। मतलब होला 20 वर्ष पार्टीमा योगदान दिएको होला, 20 वर्ष पार्टीमा दिएको योगदानले गर्दाखेरि हाम्रो सोसाइटीमा के इम्प्याक्ट पर्यो त? नथिङ भने त्यसको कुनै अर्थ छैन। त्यो हिस्ट्रीको पनि त्यो अर्थ छैन, त्यो लेगेसीको पनि कुनै अर्थ छैन इफ इट क्यान नट डेलिभर। कि कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टीका युवा साथीहरूलाई मेरो के हो भन्दाखेरि, कि तपाईँहरू भन्नुहोस् कि हामीभन्दा क्षमतावान नै हो शेरबहादुर देउवा भन्नुहोस्, कि भन्नुहोस् हामीभन्दा क्षमतावान र बेटर गर्न सक्ने मान्छे नै प्रचण्ड र केपी ओली हो, अथवा माधव कुमार, वामदेव गौतम र झलनाथ खनाल हो भन्नुहोस्। यदि त्यो होइन भने उहाँहरूलाई हराउनुहोस्, हटाउनुहोस्, अनि आफू इस्टाब्लिस हुनुहोस्, अनि तपाईँ र म कम्पिट गरौँला, होइन? विवेकशील साझा पार्टीबाट म लगायत हाम्रो युवा पुस्ता छ, होइन? तपाईँहरूको पार्टीमा तपाईँहरू त्यहाँ जित्नुहोस् र हामी कम्पिट गरौँ, होइन? अब म गएर प्रचण्डलाई हराइदिनु पर्ने, अनि त्यस पछाडि तपाईँ आएर चाहिँ त्यहाँ के अरे नेता बन्ने, तपाईँ त्यहाँ हराउनुहोस्, होइन? होइन भने तपाईँ त्यो पोलिटिकल स्ट्रक्चरमा भएर के काम छैन, तपाईँ सिर्फ एउटा युजल मसिनरी हो, त्यो तपाईँको त्यो कुनै अर्थ छैन।